Hello friends, good morning. Savajanali, good morning. Good morning from Leti Mustang. And Davido, how's your day, Savalai? How's your Savalai? Good morning. And Davido, as you am, bro. Trip goes a day 4, you know. And Davido, how's your day, Savalai? How on the already happy to have, you know. On the outer, you toss it on the top on here. Only love you. On the bike side, so with the apartment riser, on the other view, and the mother is our Tara dear in Malay Marana. Monsago to the top. I'm on Tara dear in Malay Marana. On the outer, you tower, Jomsomoka. Difference case on there is a Jones of Maji. Our danger toss, eh? Only our late. Gee, so was a luxury. This is the kin on Jesus Hotter, our daily yarn with the tissues of the door, and our daily nan, eh? Tissue the danger only at home, later, talking on Jones, I did Malik and the Jones of the Yanoji on the hour. As a good major of Sofa, and you answer the other day, bro. You related the Pokhara summer, you know? Welcome. Last time here actually, roof se phala hai, isn't it? You see, that here is how they see, na. Here, too little chuggy, na. So much to have found, na. Only the wide angle camera, very far me possible. Not only I am banker, sir, banker, banker. You don't know. This is roof se phal. Kali Gondogi, sir. Come on.
रुप्से झर्नाको लास्ट झलक हेर्नु छ भने भिडियोमा यहाँबाट देख्दैन रहेछ झर्ना. बाई बाई. ल यो बेनीदेखि जोमसिङ जाने बाटोको यो माइती हुन्छ होइन सबैभन्दा धेरै हिलो टिकट होइन अलि टाक्ली टाक्ली टाढो भएको बाइकहरूको धेरै चिप्लिने ठाउँ चाहिँ यही हो होइन ए अलिक लामो हो क्या हिलो लाटा भरेको तान्नु हाम्रो मेन राइडर हाम्रो ल मुस्ताङ जाने बाटोहरू मध्ये होइन एकदमै सबैभन्दा वान अफ दि मोस्ट ब्युटिफुल झर्नाहरूमध्ये यो दिनुपर्छ होइन फर्स्ट चाहिँ रुप्से झर्ना भइहाल्यो होइन अनि सेकेन्ड चाहिँ यसलाई दिन्छु कि म एकदम राम्रो छ झर्ना ल हाम्रो एउटा साथी अगाडि हामीलाई छोडेर अगाडि गइसिदिएर छ हामी यहाँ चाहिँ झर्नातिर आएको होइन ल अहिले चाहिँ हामी यो मालडुगन ठाउँमा आइपुग्यौँ होइन अब त्यही 11:30 हामी पोखरातिर पुग्छौँ होला सायद. ल हाम्रो टोली म चाहिँ अघि 2 घन्टा त्यो अगाडि आइपुगेको थिएँ होइन कि उहाँहरू चाहिँ मामाहरू चाहिँ बल्ल आइपुग्नु भयो होइन अनि त्यहाँबाट अरू कुरा चाहिँ म स्टुडियोमा गएर भन्छु. वेलकम टु माई स्मल स्टुडियो. अनि त्यहाँबाट आजभन्दा झर्न 1 हप्ता अगाडि चाहिँ हामी मुस्ताङबाट पोखरामा आइसकेको थियौँ होइन अनि त्यहाँबाट अहिलेसम्म चाहिँ मलाई 3 भिडियो अपलोड भइसक्यो थियो युट्युबमा होइन यो चाहिँ मुस्ताङ सिरिजको 4th भिडियो होइन अनि त्यहाँबाट हजुरहरूलाई चाहिँ अब भिडियोमा नै मैले इन्फर्मेसन दिएको थिएँ होइन तर कुनै ठाउँमा कस्तो के ठाउँमा कस्तो भनेर मैले खासै इन्फर्मेसन दिएँ होइन त्यही भएर यस भिडियोको लास्टमा चाहिँ म हजुरहरूलाई मुस्ताङको बारेमा के बजेट लिएर कुन ठाउँमा के कस्तो ठाउँमा के भन्ने कुरा बारेमा चाहिँ म हजुरहरूलाई छोटो मिठो जानकारी दिन्छु होइन अनि त्यहाँबाट हजुरहरूलाई सुरुमा हजुरहरूको बजेटको कुरो गर्नु पर्दाखेरि चाहिँ अब हजुरहरूले बाइक लगेर जान्छ भने चाहिँ 2000-2500 जतिको तेल चाहिँ आरामसँग खान्छ होइन अनि त्यहाँबाट स्कुटरमा चाहिँ हजुरको 2500 लिएर 3000 पेट्रोल आरामसँग खान्छ स्कुटरले अनि त्यहाँबाट मान्छेहरूले भन्छ स्कुटर जान अलिक गाह्रो हुन्छ भन्थेन तर हाम्रो ग्रुपमा विकास दिएर प्रकाश दाई दुईजनाले चाहिँ डिओ र विगो हामी सँगसँगै गएको होइन अनि त्यही हो अनि जानुभन्दा अगाडि बाइकलाई चाहिँ एकदम फुल सर्भिसिङ हानेर टायर सायर सबै चेक गरेर होइन अनि त्यहाँबाट के अरे तार के क्लच तारहरू अनि त्यहाँबाट एक्सिलेटर तारहरू सबै फेर गएर गयो भने चाहिँ एकदम राम्रो हुन्छ माथि गएर केही प्रब्लम आउँदैन अनि त्यहाँबाट यो त भयो बाइकहरूको कुरा होइन अनि बजेटको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरलाई चाहिँ हजुरसँग जोस् पेट्रोल तपाईँले पेट्रोल यहाँ फुल ट्याङ्की हालेर अनि तपाईँसँग 10,000 रुपियाँ जति चाहिँ ठ्याक छ भने चाहिँ आरामसँग 10,000 रुपियाँले चाहिँ आरामसँग सोलो ट्राभलर भने पुग्दैन फेरि सोलो हिँड्नेहरूलाई चाहिँ खासै पुग्दैन त्यही 10,000ले तर हजुरहरू ग्रुपमा हो भने चाहिँ 10,000 रुपियाँले आरामसँग मुक्तिनासम्म गएर चाहिँ तल पोखरा फर्किन्छ तपाईँले आरामसँग चाहिँ पुग्छ
अनि त्यहाँबाट अलिकति एकदमै मेन यस्तो मोस्ट इम्पोर्टेन्ट कुरा भन्नु पर्दाखेरि चाहिँ हजुरहरू चाहिँ भ्याक्सिन हालेको छैन भने चाहिँ के अरे मुक्तान जान अलिकति गाह्रै पर्ला. फर्स्ट डोज मात्र हालिने हुँदो रहेछ, हामीले नि फर्स्ट डोज चाहिँ हालेको थिएन, फर्स्ट डोज हालेको अनि भ्याक्सिनको कार्ड नदेखाएसम्म चाहिँ हजुरहरूले मुस्ताङ इन्ट्री गर्न पाउनुहुन्न. त्यो रूपसेफल भन्ने हजुरहरूले देख्नुभएछ होला भिडियोतिर होइन, फोटोतिर मान्छेहरूले धेरैले पोस्ट गर्छ इन्स्टाग्राममा फेसबुकमा होइन. रूपसेफल कटेर आधी घन्टा माथि पुगेपछि एउटा घाँसा भन्ने ठाउँ छ होइन, हो त्यहाँ आधी घन्टा त छैन होला, 20 मिनट जति टाढा होला होइन. हो त्यहाँ पुगेपछि चाहिँ हजुरहरूको लाइसेन्स, ब्लू बुक अनि त्यहाँबाट भ्याक्सिनको कार्ड होइन. भ्याक्सिनको कार्ड चाहिँ फोटो भए नि हुन्छ, तर जो नागरिक के अरे लाइसेन्समा चाहिँ नाम मिल्यो भने चाहिँ ट्याक्क अनि हजुरहरूलाई केही फरक पर्दैन होइन. भ्याक्सिन कार्ड फर्स्ट डोज भयो भने केही फरक पर्दैन, तर कम्पलसरी छ होइन. जसरी भयो भने हजुरले त्यो भ्याक्सिन कार्ड चाहिँ त्यहाँ देखाउनै पर्छ, देखाएन भने हजुरले जस थिर्नै दिँदैन कि त्यहाँको मान्छेहरूले एकदम कडा चेकिङ हुन्छ त्यहाँ होइन. अनि अरू त त्यही हो. अनि हजुरहरूको अब हामी त बुद्धिस्ट होइन, हामी बुद्धिस्ट धर्म भन्ने मान्छे भएको कारणले चाहिँ मुस्ताङमा चाहिँ धेरै हाम्रो घुम्न ठाउँ धेरै छ होइन बुद्धिस्ट धर्म मान्नेहरूलाई. तर यदि तपाईँ बुद्धिस्ट नभए पनि मुस्ताङमा अब हाम्रो मुक्तिनाथ मन्दिर भयो अनि त्यहाँबाट धेरै ठाउँ छ, डुम्बा ताल भन्ने यताउता घुम्ने ठाउँ धेरै छ होइन. अनि त्यहाँबाट हजुरहरूले प्रिकसन्सहरू लिनुपर्ने कुराहरू चाहिँ के भने चाहिँ अब भ्यासलिन होइन, लिप गार्डहरू चाहिँ तपाईँमा त्यहाँबाट भयो भने त अझ अनुहार पुरै छोपिने, अनि यतिभन्दा देखिने त्यो अनुहारको यति भागमा देखिने मास्क भयो त्यो टोपी भने एकदम बेस्ट होइन. नत्र चाहिँ तपाईँको फर्स्ट दिनमा त के भन्छ, सेकेन्ड दिन थर्ड दिनदेखि त मुख फुटेर हैरान हुन्छ क्या, मुख फुट्ने, खाना खाँदा नि ओर्छ पोल्ने यस्तो हुन्छ. त्यही भएको कारण त भ्याक्सिन अनि त्यहाँबाट लिपगार्डहरू जसरी नि बोक्नुपर्छ, नत्र त अलिकति झ्याउ हुँदो रहेछ होइन. यहाँ मेरो त मोक्सअप टुटेर यहाँ मुखमा नि घाउ पनि भयो त्यो पानी हाइड्रेसन कम भएर होइन. अनि त्यहाँबाट पानी चाहिँ पिरहनु पर्दैछ, माथि गए पनि चिसो पानी धेरै नपिने पिँदिनँ भने नि त्यहाँबाट मुख फुट्ने, मुखमा घाउ हुने यस्तो हुँदो रहेछ. तर होइन हजुरहरूलाई म के सजेसन दिन्छु भन्दाखेरि चाहिँ मुस्ताङचोटि चाहिँ जानै पर्ने ठाउँ रहेछ जस्तो लाग्यो मलाई होइन. म फर्स्ट टाइम गएको होइन, अनि त्यहाँ जाँदाखेरि त्यहाँ हेर्दाखेरि चाहिँ आमा कति रमाइलो ठाउँ भने जस्तो स्वर्गमा पुगेछ त हुन्छ. त्यही भएर एकचोटि न एकचोटि त हामी जस्तो इन्डिभिजुअलहरू चाहिँ मुस्ताङ जानै पर्ने रहेछ क्या हामी नेपालीहरू क्या. अनि त्यही हो हजुरहरूलाई यस मुस्ताङ सिरिजको भिडियो कस्तो लाग्यो होइन कमेन्टमा भनिदिनुहोस्. अनि त्यहाँबाट अरू त त्यही हो, यस भिडियोलाई लाइक गरिदिनुहोस्, भिडियोमा सेयर गरिदिनुहोस् अनि त्यहाँबाट भिडियो मुनि कमेन्ट हालिदिनुहोस् होइन. त्यहाँबाट यस्तो एफर्ट गरेर 3-4 दिन माथि चिसोमा गएर हुन त म आफै इन्जोयमेन्टको लागि लगेँ होइन, भिडियो त मैले यतिकै खुसीको लागि मेरो इच्छा भएर मात्र बनाएको होइन. त्यही पनि यो एफर्ट होइन भिडियो बनाउन, एउटा भिडियो बनाउन एक दिन लाग्दो रहेछ पुरै होइन. त्यही भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज सेयर गरिदिनुहोस् होइन, सब्सक्राइब त गरिदिनुहोस्. सब्सक्राइब नगरे त नहुने चिज होइन, यस च्यानलमा 60% जति सब्सक्राइबरहरूले भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गरेको छैन यस युट्युब च्यानललाई होइन. त्यही भएर प्लिज सब्सक्राइब गरिदिनुहोस्, अरू यस्तै खालको रोमाञ्चक भिडियोहरू म लिएर हजुरहरूको सामुन्ने आइरहन्छु. तबसम्मको लागि गुड बाई, प्लिज भिजिट मुस्ताङ वान्स इन अ लाइफ, थ्याङ्क यू सो मच, बाई.